नमस्कार दिव्या दर्शन टेलिभिजनबाट हरेक महिनाको दोस्रो र अन्तिम मंगलबार प्रसारण हुने कार्यक्रम स्वास्थ्य सरकारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म पवित्रा मगर हामी यस कार्यक्रममा मानव स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न रोग र उपचार पद्धतिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ र हामीले अघिल्लो श्रृङ्खलामा धादिङमा आँखा पाक्ने रोगको संक्रमण अवस्था के कस्तो छ रोग लागिसकेपछि कसरी छिटो निको पार्न सकिन्छ यस रोगले आँखा लगायतका शरीरको अन्य भागमा असर गर्छ कि गर्दैन लगायतका विषयमा जानकारी गराएका छौँ भने आज धादिङ अस्पताल धादिङमा हाल के कस्ता सेवाहरू प्रदान गरिँदै आएको छ अस्पतालमा कति सैया निशुल्क रहेका छन् जनशक्तिको अवस्था के कस्तो रहेको छ लगायतका विषयमा जानकारी गराउनेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ धादिङ अस्पताल धादिङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रमणि भण्डारी आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरकारमा यहाँलाई स्वागत छ धन्यवाद प्रश्न सुरु गर्न चाहन्छु धादिङ अस्पतालमा चाहिँ हाल के कस्ता सेवाहरू चाहिँ प्रदान गरिदिँदै आएको छ बताइदिनुहोस् न हजुर धादिङ अस्पतालमा चाहिँ हाम्रो खास चाहिँ यो 50 बेड अस्पताल हो यो जुन प्रदेश सरकारबाट इजाजत प्राप्त तर हामीले सेवाहरू चाहिँ 85 बेड बढाएको दिइरहेछौँ अहिले हामीसँग भएको ओपिडी सेवाहरू छ ओपिडीमा चाहिँ कन्सल्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ जसमा चाहिँ तपाईँको जेनरल फिजिसियन हुनुहुन्छ एमडिजिपी डाक्टर साहबहरू हुनुहुन्छ जेनरल सर्जन हुनुहुन्छ अर्थोपेडिक हुनुहुन्छ अनि बालरोग विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ र अफ्स गाइनेको पनि उपचार भइरहेको हुन्छ सँगसँगै चाहिँ मेडिकल अफिसर डाक्टर साहब हुनुहुन्छ उहाँहरूले चाहिँ जेनरल ओपिडी हेरिरहनु भएको छ र त्यसबाहेक हामीसँग आइसियु सेवा छ आइसियुमा चाहिँ हरेक दिन 4-5 जना बिरामीहरू भर्ना भइरहनु भएको छ अनि डायलिसिस सेवा छ त्यसमा चाहिँ शनिबार बाहेक अरू दिन चाहिँ हप्ताको 6 दिन दिनको 5 जनाको हिसाबले चाहिँ बिरामीहरूको सेवा दिइरहेका छौँ अनि अर्को आइपिडी सेवाहरू छ जसमा बिरामीलाई भर्ना गरेर उपचार गरिरहेको हुन्छ अर्को चाहिँ यो मेटर्निटी वार्ड छ अनि सँगसँगै चाहिँ यो बच्चाहरू जुन चाहिँ भर्खर जन्मेको बच्चाहरू हुन्छ त्यसको लागि चाहिँ भनेर एसएनसियु भनेर खोलिएको छ जुन लेभल 2 यो चाहिँ हाम्रो बागमती प्रदेशकै एउटा नमुनाको रूपमा छ जसमा 6 बेड छ त्यसको चाहिँ 2 चाहिँ हामीले एनएसयुको रूपमा युज गरेका छौँ भने 4 चाहिँ एसएनसियुको रूपमा युज गरिरहेको छौँ बाँकी कुराहरू चाहिँ त्यसपछि यो सर्जरी सेवा भइरहेको छ यो पहिले पनि थियो र अहिले पनि थप परिष्कृत भइरहेको छ जसमा चाहिँ मैले अगाडि भनेको डाक्टर साहबहरूले चाहिँ अब हाड जोड्ने सम्बन्धीको अपरेसन दिनु भइरहेको हुन्छ अर्को जेनरल सर्जरीबाट हर्निया भयो हाइड्रोसिल भयो एपेन्डिसाइटिस भयो अन्य यो पिलोहरू तिर्नेदेखि ल्याएर तपाईँको यो हेमरेजहरू सबैको सर्जरीहरू भइरहेछ र महिला सम्बन्धी अब नर्मल डेलिभरी त हुँदै भयो त्यो चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा नि उपलब्ध हुन्छ थप हाम्रो अस्पतालमा चाहिँ यो एउटा डिस्ट्रिक्ट लेभलको भएको हुनाले चाहिँ सिएस जुन सिजेरियन सेक्सन गरेर पनि बच्चाहरू निकाल्ने काम भइरहेको हुन्छ र बाँकी कुराहरू भनेको अस्पतालको इमर्जेन्सी सेवा छ इमर्जेन्सी सेवामा चाहिँ तपाईँको हरेक दिन बिरामीहरूलाई ट्रायल्सको हिसाबले चाहिँ उसलाई क्याटेगोराइज गरेर हामीले बिरामीहरूलाई कतिलाई अब्जर्भेसनमा राख्ने भर्ना गर्नेलाई भर्ना गर्ने अथवा डिस्चार्ज गरेर घर पठाउने कोही यहाँ उपचार हुन नसक्ने चाहिँ रिफर गर्ने गरिएको छ अस्पतालको थप सेवामा एउटा चाहिँ ज्येष्ठ नागरिकको सेवा छ जसमा चाहिँ ज्येष्ठ नागरिकको लागि भनेर एउटा हामीले छुट्टै ओपिडी सञ्चालन गरेको छौँ जसको लागि डाक्टर साहबहरू ओपिडी हेर्नुहुन्छ र अरू कुराहरू सामाजिक सेवा इकाइ चलिरहेको छ ओसिएमसी है जुन चाहिँ यो लैङ्गिक हिंसामा आधारित एकद्वार प्रालन व्यवस्थापन भन्दछ यो चाहिँ हाम्रो 24 घन्टा 7 दिन डेडिकेटेड स्टाफहरूबाट सेवाहरू दिइरहेछ धादिङ अस्पतालमा चाहिँ केही समय अघिदेखि चाहिँ जनरल सैया चाहिँ निशुल्क गरेको छ होइन यो ठ्याक्कै भन्नुपर्दा कति सैया चाहिँ निशुल्क छ र धादिङ अस्पतालमा चाहिँ कति सैया चाहिँ चलिरहेको छ अब यसमा जुन बागमती प्रदेश सरकारको माननीय मुख्यमन्त्री मन्त्री स्तरको निर्णयबाट जुन एउटा हामीलाई आदेश आएको थियो र त्यसमार्फत हामीले चाहिँ यही भदौ 1 गतेबाट चाहिँ करिब 79 बेड चाहिँ हामीले चाहिँ फ्री गरेको छ निशुल्क गरेको छ यसको मतलब कि आइसियु एनएसयु र क्याबिन बाहेकको बेडहरू चाहिँ निशुल्क छ अहिले चाहिँ धादिङ अस्पतालमा चाहिँ आकस्मिक र ओपिडी सेवा लिन आउने बिरामीहरूको सङ्ख्या चाहिँ दैनिकी सङ्ख्या चाहिँ के कति रहेका छन् अब यसमा यसो दैनिक हेऱ्यो भने एभरेजमा 450-500 बिरामीहरू यहाँ सेवा लिएर आइरहनु भएको छ अब यो किन पहिलाको भन्दा यो सङ्ख्या चाहिँ तुलनात्मक रूपमा बढ्दै गएको देखिन्छ किन बढ्दै गइरहेको छ त भन्दाखेरि यो आम जनमानसले पनि दिने उत्तरहरू सँगसँगै म कार्यालय प्रमुखको हिसाबले भन्नुपर्दा चाहिँ 2 कुराहरू मैले देख्छु यसमा एउटा चाहिँ हाम्रो अस्पतालमा स्वास्थ्य बिमा लागू भएको छ त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ बिमा भएको हिसाबले
गाउँ गाउँमा टोल टोलमा अलि बिमा गराउने हाम्रो जनमानस बढिरहेको छ र दोस्रो कुराहरू भनेको अस्पतालको सेवा सुविधाहरू र जति जनशक्तिबाट चाहिँ उपचार भइरहेको हिसाबले गर्दाखेरि चाहिँ यो बिरामीहरूको चाप पनि बढिरहेछ त्यसमा ओपिडीमै गर्दाखेरि 350-400 जस्तो ओपिडीहरू हुन्छ अनि अर्को इमर्जेन्सीमा चाहिँ अहिले 100 निरखेर चाहिँ 24 घन्टाभित्र चाहिँ बिरामीहरूले सेवा लिइरहनु भएको छ जस्तो कि अब केही समय अघिदेखि चाहिँ डेङ्गुको सङ्क्रमणको बिरामी सङ्ख्याहरू चाहिँ एकदम बढिरहेको छ होइन अहिले चाहिँ अब यो धादिङ अस्पतालमा चाहिँ जुन सेवाग्राहीहरू चाहिँ डेङ्गुको चाहिँ बिरामीहरू आउनुभएको छ कि छैन डेङ्गु चाहिँ अब धादिङमा गत साल पनि एउटा उच्च बिन्दुमा पुगेको भन्ने पाइयो र यो वर्षहरूमा पनि जुन यो समर सिजन थियो यसमा चाहिँ विशेष गरी यो मनसुन सुरु हुनुभन्दा पहिला र अब मनसुन अहिले पनि चलिरहेछ र यसको चाहिँ लगभग तपाईँको अक्टोबर नोभेम्बरसम्म चाहिँ यो पिक लिन्छ यसले र पहिलाभन्दा त केही कम भएको छ तथापि सङ्ख्या चाहिँ छ हामीसँग बिरामीहरू आउनुहुन्छ ज्वरो आउनु भयो भनेर आउनुहुन्छ हाडजोनी दुख्यो भनेर आउनुहुन्छ मांसपेसी दुख्यो भनेर आउनुहुन्छ अरू समस्याहरू यावत समस्याहरू लिएर आउनुहुन्छ त्यसले गर्दाखेरि त्यसको प्रकृति हेरेर हामीले रोगलाई चाहिँ छुट्याउने गरिन्छ कसलाई भर्ना गर्नुपर्ने हो कसलाई घर पठाउनु पर्ने हो कसलाई अब्जर्भेसनमा राख्नुपर्ने हो त्यो हिसाबले गर्दाखेरि त्यही आधारमा चाहिँ हामीले बिरामीहरूलाई उपचार गर्ने गरेका छौँ डेङ्गु सँगसँगै चाहिँ एउटा कुरा मैले जोड्न आँटेँ स्क्रब टाइफस पनि धादिङमा छ है बागमती प्रदेशको अरू जिल्लाहरूको तुलनामा धादिङमा चाहिँ अत्यधिक छ अहिले चाहिँ विशेष गरी यो ग्रामीण क्षेत्रबाट जुन किसानहरू उहाँहरू चाहिँ अत्यधिक टाउको दुख्यो ज्वरो आयो मांसपेसी दुख्यो भनेर आउने गर्नुभएको छ उहाँहरूले टेस्ट गर्दाखेरि ल्याब टेस्ट गर्दाखेरि स्क्रब टाइफस भन्ने पोजिटिभ देखेका छौँ त्यसको बिरामीहरू पनि हुनुहुन्छ हजुरले भनिराख्दाखेरि स्क्रब टाइफसको बिरामीहरू देखिराखेको छ भन्दाखेरि होइन यो खासमा स्क्रब टाइफस भनेको चाहिँ के हो थोरै बताइदिनुहोस् न स्क्रब टाइफस भनेको एउटा ब्याक्टेरियल इन्फेक्सन हो यो रिकेटेसिया फ्यामिली अन्तर्गत पर्छ होइन यो चाहिँ विशेष गरी यो मुसाहरूमा हुने जुम्रा त्यसले गर्दाखेरि त्यो जुम्राले चाहिँ टोक्यो भने चाहिँ जुन सङ्क्रमण भएको व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सार्छ त्यसरी लाग्ने गर्दछ यसबाट हुने सिम्टमहरू जुन लक्षणहरू हुन्छ त्यो भनेको तपाईँको मैले अगाडि नै भनिसकेँ अत्यधिक टाउको दुख्छ यसो तपाईँले सुन्नु देख्नुभयो भने खप्नै नसक्ने टाइपको फेटा नै बाँध्नुपर्ने टाइपको टाउको दुख्ने हुन्छ अनि उच्च ज्वरो आउँछ अनि त्यसपछि गएर तपाईँको यो त्यो जुन जुम्रा जस्तो हुन्छ त्यो माइट्स भन्छ त्यसलाई त्यो माइट्सले टोकेको ठाउँमा जस्तै यो ग्रोइन एरिया हुन्छ जुन हाम्रो जननेन्द्रिय एरिया हुन्छ जस्तै काँचको एरिया भयो यो एक्जिलाको एरियाहरू भयो पछाडि ढाडतिर यो नेप अफ नेकतिर यसले टोक्ने गर्दछ त्यसमा कालो दागहरू पनि देखिन सक्छ तथापि सबै मान्छेमा यो देखिन्छ भन्ने पनि हुँदैन योहरू है अनि यसले गर्दाखेरि अरू कुराहरू त डेङ्गुमा जस्तै ज्वरो आउने टाउको दुख्ने तपाईँको मांसपेसी दुख्ने अनि सँगसँगै चाहिँ यसले चाहिँ अलिक कम्प्लिकेसन हुन्छ यसले चाहिँ कहिलेकाहीँ तपाईँको फोक्सोमा असर गरेर तपाईँको एआरडिएस पनि हुनसक्छ निमोनिया हुनसक्छ मुटुमा असर गऱ्यो भने मायोकार्डिटिस पनि हुनसक्छ किडनीमा असर गऱ्यो भने एक्युट किडनी इन्जुरी भन्ने हुनसक्छ अनि तपाईँको मस्तिष्कमा असर पुऱ्यायो भने त्यसको मेनिन्जाइटिसहरू डेभलप हुने हुन्छ जस्तो कि यो डेङ्गी र स्क्रब टाइफसको लक्षण चाहिँ कुनै कुनै चाहिँ एउटै हुन्छ होइन यसको चाहिँ जुन सामान्य मान्छेहरूले चाहिँ कसरी थाहा पाउन सकिन्छ अब यसको सिम्टमहरू उस्तै हुन्छ अब डेङ्गुको चाहिँ तपाईँको सुरुमा ज्वरो चाहिँ दुइटैमा आउने हो अब यसको चाहिँ अलि बढी हुन्छ ज्वरोको ड्युरेसन अलि बढी हुन्छ तपाईँको लगभग कहिले कसैलाई चाहिँ तपाईँको 2 हप्तासम्म पनि ज्वरो आइरहनु सक्छ अनि चाहिँ टाउको दुखाइ चाहिँ अत्यधिक हुन्छ डेङ्गुमा चाहिँ यो आँखाको गेडीहरू दुख्छ विशेष गरी यो पेरी अर्बाइटल पेन भन्छ अर्बाइटल पेन भन्छ यसमा चाहिँ टाउको नै एकदमै दुख्छ यो स्क्रबमा अनि तपाईँको अब सेरोसाइटिसको फिचरहरू डेभलप हुन्छ अरू कुराहरू त हामीले ल्याबबाटै छुट्याएर डायग्नोसिस गर्ने हो अर्को प्रश्न राख्न चाहन्छु धादिङ अस्पतालमा चाहिँ अब अहिले दैनिक चाहिँ 300-400 हाराहारीमा चाहिँ सेवाग्राहीहरू आउनुभएको छ भनिराख्दाखेरि चाहिँ सेवाग्राहीहरूलाई चाहिँ त्यो सेवा पाउन चाहिँ कति समय पर्खनुपर्छ होइन यसको व्यवस्थापन चाहिँ हजुरले कसरी गरिराख्नु भएको छ बताइदिनुहोस् न यो सेवाग्राहीहरू आउनु अस्पतालको लागि एउटा खुसीको कुरा हो यसले गर्दाखेरि जनमानसको अस्पतालप्रतिको विश्वास चाहिँ बढ्दैछ भन्ने कुरा हामीले दिने सर्भिसहरूको क्वालिटी बढिरहेछ भन्ने कुरा जनाउँछ र सँगसँगै चाहिँ त्यो भिडलाई त्यो जनशक्तिलाई कसरी व्यवस्थापन गर्नुपर्ने भनेको अर्को चुनौतीको कुरा हो हामीसँग सीमित स्रोत र साधनहरू छन् हामीसँग पूर्वाधारहरू पनि हामी पुरानै बिल्डिङमा अहिलेसम्म चलिरहेका छौँ
अब बिरामी पो बढे हामीसँग जनशक्ति पनि अझै बढेको छैन पुरानै दरबन्दीमा चलिरहेछौँ अनि त्यसपछि गएर ठाउँहरू पनि पुरानै छ त्यसले गर्दा अहिले भइरहेको जुन जनशक्ति छ स्रोत साधन छ त्यसलाई चाहिँ हामीले अत्यधिक प्रयोग गरेर चलाइरहेका छौँ तथापि हामीसँग पर्याप्त चाहिँ छैन जनशक्तिको जुन पर्याप्त चाहिँ छैन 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 पर्याप्त त छैन त्यो जनशक्ति पर्याप्त हुनको लागि चाहिँ के गर्नु पर्ला अब यसमा पहिलो कुरो त यहाँ हाम्रो नेपाल सरकारको दरबन्दी अनुसार अब जुन वरिष्ठ चिकित्सक हुनुहुन्छ अर्को मेडिकल अधिकृत हुनुहुन्छ त्यसपछि नर्सिङहरू हुनुहुन्छ अरू स्टाफहरू हुन्छ त्यति चाहिँ हाम्रो थाई डाक्टरहरू अथवा थाई कर्मचारीहरू पर्याप्त हुनुहुन्न अझै त्यो फुलफिल भएको छैन तथापि बागमती प्रदेशको यो अस्थायी दरबन्दीबाट कति जनशक्तिहरू आइरहनु भएको छ कति जनशक्तिहरू कुनै कार्यक्रमबाट पनि राखेका छ अनि कसैलाई चाहिँ समितिबाट पनि हायर गरेर राखेका छ तथापि यो सेवाहरू अनि त्यसपछि गएर यो जुन पेसेन्ट फ्लोलाई धान्न हिसाबले गर्दाखेरि चाहिँ अझै पुगिरहेको छैन यसमा हाम्रो अस्पताल चाहिँ खास चाहिँ 50 बेडेड हो इजाजत प्राप्त त्यसले गर्दाखेरि माथिबाट सरकारबाट दिने सेवा सुविधाहरू पनि त्यही लेभलले हुन्छ तथापि हामीले चाहिँ बेडहरूको सङ्ख्या बढाएका छौँ सेवाहरू बढाएका छौँ त्यो हिसाबले गर्दा जनशक्ति कमी भएको धादिङ अस्पतालको राम्रा कुराहरू त भइ नै हाले होइन अनि अहिले चाहिँ अस्पतालमा चाहिँ के कस्ता समस्याहरू रहेका छन् होइन यसको समस्या समाधान गर्नको लागि चाहिँ हजुरको पहल चाहिँ के हुन सक्छ म एज अ कार्यालय प्रमुखको हिसाबले हेर्नुपर्दा चाहिँ अहिले भइरहेको सेवालाई चाहिँ अझै क्वालिटी गुणस्तरीय बनाउनु छ र यसलाई चाहिँ बढाउनु छ अझै घट्न नदिकन त्यो गर्नको लागि मसँग पहिलो कुरा चाहिँ जनशक्ति चाहिन्छ त्यो चाहिँ म सम्बन्धित निकायमा पनि पहल गरिरहेको छु र अब माथिबाट पनि यसको चाँडै नै सुनाइ हुनेछ भन्ने कुरा म यही तपाईँको मिडिया मार्फत नै म सुनिश्चित गर्न चाहन्छु र दोस्रो कुरा भनेको जनशक्ति भएर पनि मात्रै भएन बिरामी भएर मात्रै पनि भएन त्यसलाई राख्ने कहाँ गर्ने त उपचार गर्ने भन्ने ठाउँ पनि चाहिन्छ अहिले हामीसँग चाहिँ आइसियु र डायलिसिस एकै ठाउँमा भएको हिसाबले गर्दाखेरि अहिले हामीलाई आइसियुमा बिरामी राख्ने अलिक समस्या छ हामीले एउटा प्लानिङ पनि बनाएका छौँ यही इमर्जेन्सीको साइडमा तपाईँको एउटा ट्रस्ट बनाएर त्यसलाई जेनरल वार्ड बनाएर आइसियुलाई अर्को ठाउँमा अहिले वार्ड भएको ठाउँमा सारेर चाहिँ यो सेवाहरूलाई केही समयको लागि केही वर्षको लागि चाहिँ कस्टिङ राख्न सकिन्छ अथवा त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने त्यो चाहिँ प्रोसेसमा लागिरहेछौँ र अर्को मास्टर योजना भनेको चाहिँ हाम्रो अस्पताललाई 100 बेडेड बनाउनु छ यो चाहिँ माननीय मुख्यमन्त्री हुनुभयो सङ्घीय सांसदहरू हुनुभयो प्रदेश सांसदहरू हुनुभयो उहाँहरूले पनि पहल गरिरहनु भएको छ उहाँहरूलाई पनि हामीले जानकारी गराएका छौँ त्योमा चाहिँ जानुपर्ने नै हुन्छ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन दिव्या दर्शन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ धेरै कुराहरू त भनिसकेँ अब अस्पतालको मास्टर प्लानको कुराहरू भयो अहिले तत्काल गर्न सकिने कुराहरू भयो अनि अर्को सिटी स्क्यान भवन चाहिँ हाम्रो निर्माण भइसकेको छ सिटी स्क्यानको ल्याउनको लागि पनि पहल गरिरहेछौँ हामीले अनि अरू अस्पतालको मर्मत सम्मारको कुराहरू अनि अहिले भर्खरै हामीले ल्याबको पछाडि चाहिँ पहिलादेखि नै अब पब्लिकहरूलाई जुन पेसेन्टलाई चाहिँ त्यहाँ बस्न अप्ठ्यारो भएको थियो त्यसको लागि भन्दा अहिले हामीले भर्खरै त्यो व्यवस्था गरिरहेका छौँ अनि यो भिडको कुरा गर्नुभयो भिडको व्यवस्थापन गर्नको लागि भनेर हामीले टोकन सिस्टम अब ल्याउँदैछौँ त्यसको लागि काउन्टरमा फार्मेसीमा र ल्याबमा चाहिँ हामीले टोकन सिस्टमको तयारी गरिरहेका छौँ सँगसँगै चाहिँ बिरामीहरूलाई त्यहाँ बस्नको लागि टुलको व्यवस्थाहरू भयो योहरू पनि अगाडि बढिरहेछ जे होस् अस्पताललाई चाहिँ भइरहेको सेवाहरूलाई अझै राम्रो र एउटा जनतामा जनतामुखी बनाउनु पर्छ भनेर हामी चाहिँ लागिरहेछौँ यसको लागि चाहिँ म यही तपाईँको यो मिडिया मार्फत आम नागरिक समाज राजनीतिक दलहरू बुद्धिजीवीज्यूहरू मानवविकास जति पनि यो संस्थालाई माया गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा कुरा आह्वान गर्न चाहन्छु भने तपाईँहरूको साथ र सहयोग आवश्यक छ यो पाउनेछु भन्ने म आशा राखेको छु त्यसको लागि चाहिँ अस्पताल व्यवस्थापन समिति प्रशासन एकदम दृढ छ यो अस्पताललाई राम्रो बनाएर अहिले दोस्रो स्थानमा आएको छ हाम्रो अस्पताल नेपालभरि नै यसलाई चाहिँ नम्बर 1 बनाउनुपर्छ भनेर सबैजना लाग्नुहोस् आउनुहोस् भनेर म अपिल गर्न पनि चाहन्छु व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले धादिङ अस्पताल धादिङमा अहिले के कस्ता सेवाहरू प्रदान गरिँदै आएको छ अस्पतालमा कति सय्या निशुल्क रहेका छन् अस्पतालमा जनशक्तिको अवस्था कस्तो रहेको छ लगायतका विषयमा जानकारी दिएका छौँ र आशा छ तपाईँहरूले पनि जानकारी लिनु नै भयो होला आगामी श्रृङ्खलामा यस्तै मानव स्वास्थ्यसँग सम्बन्धित विभिन्न रोग र उपचार पद्धतिका अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो
सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो टेलिफोन नम्बर 01051260 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।